हाम्रो दोस्रो दिनको यात्रा आज हामी लालीबाट हिँडिसकेका छौँ बिहानको 7 बजे. आज हामीले जसरी पनि पिप्लाङ पुग्नुपर्नेछ. असम्भव देखिन्छ पुग्नको लागि चाहिँ, तर पुग्नै पर्नेछ होइन ठुलै. हाम्रो यात्राको पहिलोचोटि हामी कर्णालीको एकदमै छेउमा आइपुगेको छौँ. हिजोदेखि हामी कर्णालीलाई पछ्याएकै छौँ. अहिले हामी कर्णालीको बगरै बगर हिँडिरहेका छौँ. यी हाम्रा बाटोमा भेटिने ठाउँ ठाउँका बटुवा हुन्. क्या बोकाउनु भएको छ पाठालाई? चामल. कहाँको चामल? रायाको रातो चामल. औ पाठोमा क्या ल्याउनु भयो? चामल. कहाँदेखि ल्याउनु भयो? मैला. सबै रातो चामल हुन्? सेतो चामल. सिमीकोट बेच्नुहुन्छ घरतिर? अब हामी छारे पुग्नै आँटेका छौँ. यहाँ अगाडि छारेको पुल देख्न सक्नुहुन्छ तपाईँहरूले. पाठोको बिचको एउटालाई मात्र घन्टी झुन्डा छ नि, त्यसलाई मात्र किन झुन्डाको? अगाडि जान्छ. ए, त्यो अन्त भाग्दैन? त्यो भाग्यो भने सबै भइजान्छ होला. हस् धन्यवाद. अहिले हामी छारेको पुल क्रस गरिरहेछौँ. हाम्रो यात्रामा हामीले पहिलोचोटि कर्णाली तर्दैछौँ. काठे पुल रहेको छ. अहिले हामीले भर्खरै छारे पार गरेका छौँ. अहिलेसम्मको बाटोहरूमध्ये छारे सबैभन्दा डरलाग्दो बाटो थियो. खत्तरमा के ल्याउनु भयो? तेल. कहाँबाट? गमगढीबाट. त्यताबाट ल्याए सस्तो पर्छ? कुन स्वस्तिक तेल? सिमीकोट बेच्ने? ए यो रिपर हाइड्रो पावरको माथि पानी थुनिएको आउटलेट हो. यसको मुनि चाहिँ हाइड्रो पावर रहेको छ. दिउँसो चाहिँ हाइड्रो पावर नचल्ने भएकोले पानी चाहिँ यसरी बाहिर निकाल्ने गरिन्छ, विच लुक्स अ बिट एट्र्याक्टिभ एज वेल. अहिले हामी रिपरभन्दा पारी आइपुगेको छौँ. हामी जति सिमीकोटभन्दा कम उचाइमा तल झर्दै गइरहेको छौँ, त्यति नै हरियाली देखिँदैछ. दृश्य अझ रमणीय बन्दैछ. अगाडि देख्न सक्नुहुन्छ एकदमै हरियाली छ. अहिलेको स्थितिमा सिमीकोटमा यस्तो हरियाली देख्नु लगभग असम्भव नै हो यो सिजनमा. अहिले हामी लिप्ने आएको छौँ. अहिले ठ्याक्कै 10:35 गएको छ. हाम्रो खाना बनिसकेको छ. हामी केही बेरपछि खाना खान्छौँ अनि त्यसपछि यता उना पानीतिर लाग्छौँ. आज हाम्रो पिप्लाङ पुग्ने उद्देश्य रहेको छ. हामी हिजो लिप्ने आउने पुग्ने भनेर कोसिस गरेको थियो, तर लिप्ने पुग्न सकेनौँ. तर फाइनल्ली वी आर हियर. अहिले हामी लिप्ने भन्ने ठाउँबाट खाना खाएर अगाडि बढिसकेका छौँ. हाम्रो अब आज जसरी भए पनि पिप्लाङ पुग्ने भन्ने उद्देश्य छ. हेरौँ
कतिसम्म उद्देश्य प्राप्त हुन्छ। अहिले पनि हाम्रो तल कर्णाली बगिरहेको छ दाहिनेपट्टि, होइन देब्रेपट्टि। हामी दोस्रो पटक स्यालतडी भन्ने ठाउँमा कर्णालीको पुल तर्दैछौँ, झोलुङ्गे पुल मार्फत कर्णाली पुनः तर्दैछौँ। हाम्रो स्यालतडीको झोलुङ्गे पुल तरिरहेका छौँ। आज दुई दिनको बाटो यात्रा सिमकोट अफिस हुँदै सोनखिलीको यात्रामा हिँडिराखेका छौँ। आज दोस्रो दिनको बिहान लिम्ने खाना खाएर अब सेलटरी हुँदै हामी सोनखिलीतिर लाग्दैछौँ। सर्के घाट पुग्नै आँटेका छौँ। अगाडि तपाईँले सानो सानो गाउँहरू देख्नुहुन्छ। आज हामीले भनेको गन्तव्य पिप्लाङ घुम्नुको लागि हामी एकदमै छिटो हिँडिराखेका छौँ। हाम्रो जसरी पनि पुग्ने जोड गरिरहेका छौँ। यदि आज नपुगेको खण्डमा भोलिको कार्यक्रमलाई थोरै केही मतलब हामी ऱ्यापले बनाएको बाटो घुमिरहेको छौँ। यो बाटो पूर्ण मानव हातबाट निर्मित बाटो हो, यो पनि मसिनले बनाएको धेरै राम्रो छ। अनफोर्चुनेटली हामी आज पनि पिप्लाङ पुग्न सकेनौँ। सलिसल्लामै 7 बजिसकेको कारण निकै अँध्यारो भएकोले हामीले यात्राको दोस्रो दिन सलिसल्लामै बास बस्यौँ।